अब तिमी आफै जसुकै गर्छौ गर यही तलमाथि भन्नु म केही जान्दिन विरोद स्कुल कन्टिन्यू आउनु ल तिमी एग्जाम पनि नजिक आइसक्यो हामी डिस्ट्रिक्ट चाइल्ड प्रोटेक्सन अफिसर्स तपाईँहरूमाथि एफआइआर छ पुलिस घरमा आउनुभन्दा अगाडि नै तपाईँहरू गएर रिपोर्ट गरिहाल्नुहोस् ठिकै छ भाइ म तिम्रो आमालाई फोन लागि सबै कुरा भनिदिन्छु हो गुरुआमा बोल्नु भएको ए नमस्कार गुरुआमा हिरोस ठिकै छ स्कुल जाँदैछ